अपमानित महसूस गरेर फुटेका छन्। मैले यो अवसर पाउन पाइन, मैले यो ठाउँमा जान पाइन, म अपमानित भएँ भन्ने कारणले फुटेका छन्। कोही सैद्धान्तिक वैचारिक कारणले फुटेको अहिलेसम्म कम्युनिस्ट पार्टी फुटेको इतिहास छैन नेपालमा। अलिअलि बहस हुन खोज्छ तर अन्तत भावनात्मक कारणले कम्युनिस्ट पार्टीहरू फुटेका छन्। त्यसैले अहिले पनि यो दुर्घटना, अहिले पनि भावनात्मक कारणले यो दुर्घटना नहोस्, शैलीहरू फरक हुन सक्छ। नेकपाको पनि केपी ओलीको शैली एउटा कारण एउटा खालको होला, प्रचण्डको शैली एउटा खालको होला, सबैका शैलीहरू मिल्दैन। तर शैली सबै नेताहरूका सबै मान्छेहरूका विशिष्ट क्षमताहरूको केन्द्रीकरण गरेर मात्रै अनि त्यसपछि वस्तुवादी प्लानहरू वस्तुवादी योजनाहरू बन्छन्, अनि त्यसपछि राष्ट्रहरूलाई अगाडि बढाउन सकिन्छ, राष्ट्रलाई स्थिरतामा लैजान सकिन्छ। यसरी नै हामी लैजानको निम्ति सबै अहिले पक्ष विपक्ष यो पार्टी ऊ पार्टी भन्ने होइन, सबैले राष्ट्रलाई स्थिरतामा लैजानको निम्ति त्यो खालको भूमिका हामी सबै तह र तब्काका जुनसुकै खालका जिम्मेवारीमा रहेका व्यक्तिहरूले मान्छेहरूले गर्न जरुरी छ। यही भूमिका निर्वाह गरौँ। यही भन्दै मैले समय हाम्रा प्रमुख अतिथिलाई प्रदान गर्दै मेरा भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद नेकपाका नेता तथा राष्ट्रिय सभा सदस्य चन्द्रबहादुर खड्का उज्जवललाई। अब भने हामी यस कार्यक्रममा यसभन्दा अघि पनि मैले क्षमा मागिसकेकी थिएँ र अतिथिको आसन ग्रहण गराउँदै जानेछौँ भनिरहेको थिएँ र यसै क्रममा मैले नेकपा जिल्ला कमिटी सदस्य भेषबहादुर केसीलाई अतिथिको आसन ग्रहण गराउनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब भने हामी आजको यस पत्रकार सम्मेलन कार्यक्रमका प्रमुख अतिथि अर्घाखाँची जिल्लाका सान स्थायी कमिटी सदस्य नेकपाका र यसै गरेर पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीलाई आफ्ना गहकिला भनाइसँगै कोभिड-19 अहिले देशमा पारिरहेको असर, नेकपाभित्रको विवाद र समसामयिक परिस्थिति लगायतका विषयमा भनाइ राखिदिनु हुन अनुरोध गर्दछु। र त्यसभन्दा पछि तपाईँको मनमा लागेका पत्रकार साथीहरूले आफ्ना भनाइहरू उहाँलाई सोध्न सक्नुहुनेछ। होइन होइन कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि राष्ट्रिय सभाका सदस्य मानेन्द्र पार्टीका जिम्मेवार सहयोगका साथीहरू र मिडियाकर्मी साथीहरू, म तपाईँलाई हार्दिक अभिवादन गर्न चाहन्छु। म काठमाडौँबाट अलिक 3-4 दिन बस्नु पऱ्यो, धेरै ग्याप भयो, झन्डै 2 महिना हुन थाल्यो अर्घाखाँचीमा जिल्लामा नआएको। म करिब करिब महिनाको 3-4 पटक आउने मान्छे, 2 महिनासम्म नआउँदा अलिक अत्यास पनि लाग्यो, असजिलो पनि लाग्यो, आउँ जस्तो पनि लाग्यो। त्यस कारणले पार्टीको स्थायी कमिटीको बैठक स्थगित भएको मौका पाएर म आएको हो, तर फेरि हिजो आइयो, आज तुरुन्तै जानुपर्ने स्थिति छ। अब तपाईँहरूलाई थाहै छ पार्टीको स्थिति अलिक सामान्य रूपमा जान्छ कि र पार्टी एकताको दिशातिर अगाडि बढ्छ कि भनेको फेरि अलि तनावपूर्ण स्थिति जस्तो महसुस भइसकेपछि छिटो आउनु पऱ्यो। तपाईँहरूको भूमिकाले यो पार्टी एकतालाई अगाडि बढाउनको लागि, विभाजनबाट रोक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ, अझै प्रयत्न गर्नुपऱ्यो भन्ने सुझावहरू आइसकेपछि म आजै नै काठमाडौँ पुग्ने किसिमले म लिइरहेको छु। फेरि यहाँका चाहिँ पत्रकार साथीहरूसित लामो समयसम्म भेट भएको छैन, त्यसपछि एकचोटि केही कुरा त यसो बोलिदिएर जानुहोस्, हाम्रा जिज्ञासाहरू पनि थियो, त्यो पनि अलिकता जानकारी दिएर जानुहोस् भन्ने सुझाव आएको हुनाले ठिक छ भनेर मैले यो हामी यो पत्रकार भेटघाट कार्यक्रममा सहभागी भइरहेका छौँ। र अहिले देशको जो विशिष्ट परिस्थिति छ, हामीलाई जानकारी नै छ कि हामी इतिहासका भन्नुहोस् या यो युगका भन्नुहोस्,
चाहे तो यो पीढ़ी का राजनीतिक पार्टीहरू नेताहरू कार्यकर्ताहरू जनताहरू भाग्यमानी ठान्नु पर्दछ। इतिहासका भाग्यमानी मैले यो किन भनिरहेको छु भने दुनियाको राजनीतिक इतिहासमा राजनीतिक आन्दोलनमा यस्तो प्रकारको भाग्यमानी पार्टी नेता कार्यकर्ता र जनता पाउन मुस्किलै पर्छ। इतिहास पढ्न त्यो पाइँदैन। हामीले नयाँ इतिहास रचेका छौँ कि नेपालको पुरानो राजाको निरङ्कुश व्यवस्थालाई ढाल्नको लागि पटक पटक नेपाली जनताले कुर्बानी गरे, पार्टीहरूले आन्दोलन गरे, हतियार उठाउने भए, क्रान्तिका उद्घोष गर्ने कामहरू भए, तर त्यो राजनीति आन्दोलनलाई सम्पन्न गर्न कठिन भएको थियो। तर यही पिँढीका पार्टीहरू नेताहरू कार्यकर्ता र जनताहरू सौभाग्यशाली हामी हुन पुगेका छौँ कि हामीले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले ध्वस्त गऱ्यौँ। हाम्रो पिँढीले त्यो राजनीतिक व्यवस्थालाई पुरानो व्यवस्थालाई ध्वस्त गर्ने मात्रै होइन, हामीले देशमा राजनीति व्यवस्थामा परिवर्तन ल्यायौँ, राजनीति एजेन्डामा परिवर्तन ल्यायौँ र नयाँ संविधान पनि निर्माण गर्यौँ रच्यौँ। त्यति मात्रै होइन कि हामीले नेपालको कम्युनिस्ट पार्टीहरूलाई एकीकृत र केन्द्रीकृत गर्ने हिसाबले दुईवटा शक्तिशाली पार्टीहरूलाई एकताबद्ध गरेर निर्वाचनमा हामीले झन्डै 2/3 बहुमतको सरकार पनि निर्माण गर्यौँ। मैले यो किन भनिरहेको छु भने एउटै पिँढीले पुरानो व्यवस्था फाल्ने त्यो सौभाग्य पायो। त्यो जनक्रान्ति र जनआन्दोलनबाट त्यही पिँढीले राजनीति व्यवस्थामा परिवर्तन ल्याउने, राजनीति एजेन्डामा परिवर्तन ल्याउने, संविधान निर्माण गर्ने त्यो सौभाग्य मिल्यो, त्यही पिँढीले गर्यो। त्यही पिँढीले आज झन्डै 2/3 बहुमतको सरकार, चाहे हतियारबाट बुलेटबाट होस्, युद्धबाट होस्, चाहे जनआन्दोलनबाट होस्, चाहे आफ्नो विपक्षलाई निर्वाचनबाट होस्, ब्यालेटबाट श्रेष्ठता हासिल गरेर झन्डै 2/3 बहुमतको सरकार निर्माण गर्छ। यस्तो सौभाग्य कमै पिँढीलाई मिल्ने गर्छ। यस्तो इतिहास रच्ने काम कमै पिँढीलाई मिल्छ। त्यस कारण यो युगका पार्टीहरू नेताहरू जनता र कार्यकर्ताहरू नायकको रूपमा स्थापित हुनेवाला छ। तर यो पार्टी जो अहिले नेकपा पार्टी छ, यो पार्टी जुन शक्तिशाली र 2/3 बहुमतको झन्डै सरकार बनिरहेछ, यो विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक र कमजोर स्थितिमा पुगेको बेलामा नेपालबाट एउटा नयाँ सन्देश मिलेको छ कि कम्युनिस्ट दर्शन र विचार र आन्दोलन मरेको छैन, यो जिता जाग्दा छ। यो कुनै पनि विकसित मुलुकमा होइन, यो सामान्य मुलुकमा यो किसिमको जुन इतिहास रचिएको छ यसले विश्व मानव जातिलाई ठुलो प्रभाव पार्नेवाला छ। तर हामीले यसलाई बचाउन सकेनौँ। हामीले परिवर्तन ल्याउने, परिवर्तन आइसकेपछि परिवर्तनबाट ल्याएका मुद्दा र त्यो शक्तिलाई बचाउन सकेन भने, हामीले विभाजनतिर लयौँ भने यो कम्युनिस्ट आन्दोलन यो सिसा फुटे नै फुट्नेवाला छ, टुक्रा हुनेवाला छ। यो केवल कम्युनिस्ट आन्दोलन मात्रै होइन, नेपालको राजनीति व्यवस्था, परिवर्तित राजनीति व्यवस्था र राजनीति आन्दोलनलाई पनि ठुलो नोक्सान हुनेवाला छ। हामी इतिहासका नायक, कोही अब महानायक पनि होला, कोही नायक, कोही कार्यकर्ता नायक, कोही नायक होला हुनेवाला थियौँ। यो विभाजन भयो भने हामी फेरि के छ भनेदेखि इतिहासका खलनायक हुने सम्भावना। हामी नायक हुने कि महानायक हुने कि हामी खलनायक हुने, यो हाम्रो अगाडि च्वाइसको कुरा छ। त्यस कारणले यो आन्दोलनलाई, यो पार्टीलाई विभाजन र रोक्ने कुरा ज्यादै भारी महत्त्व छ, ऐतिहासिक महत्त्व छ। यो गुट उपगुटको कुरा होइन, यो पूर्व समूहको कुरा होइन,
हामीले नेकपा बनाइसक्यौं आफ्ना आफ्ना पुराना समूहहरूलाई विघटन गरिसक्यौं नेकपा नेपाल कम्युनिस्ट पार्टी निर्माण गरिसक्यौं यसलाई बचाएर यसलाई चाहिँ सुदृढ गरेर वैचारिक राजनीति र सांस्कृतिकमा अगाडि बढाउने विकसित गरेर एकताबद्ध गरेर यसका काम कारवाहीलाई प्रभावकारी बनाउने या हामी पछि हटेर विभाजित भएर टुक्रा टुक्रा भएर हामी सिद्धिने यो हाम्रो चोइस हो कुरा हामी के रोज्छौँ हामी त देखिरहेका छौँ कि देशव्यापी रूपमा यो केवल नेकपाको नेता कार्यकर्ता जनता र शुभचिन्तकको मात्रै कुरा होइन यो नेपालको राजनीति व्यवस्था जो हामीले प्राप्त गरेका छौँ जो उपलब्धिहरू हामीले हासिल गरेका छौँ यसलाई बचाउन सकेनौँ भने यो पार्टीलाई विभाजनबाट बचाउन सकेनौँ भने वास्तवमा भनेदेखि हाम्रा उपलब्धिहरू धराशायी हुने होला केवल नेकपा मात्रै फुट्ने होइन नेपालको राजनीतिक व्यवस्था जो हामीले उपलब्धिहरू छन् ती धराशायी हुनेवाला छन् आज देशका बुद्धिजीवीहरू विश्वव्यापी रूपमा हाम्रा शुभचिन्तक र समर्थकहरूले के भनिरहेका छन् भने यो नेपाल नेकपा मात्रै फुट्ने मात्रै होइन यो मात्रै नोक्सान हुनेवाला होइन अब यसका देशका उपलब्धिहरू छन् जो हासिल गरेका छौँ हामीले ठुलो आन्दोलन र बलिदानबाट हामीले जो हासिल गरेका छौँ त्यो घुम्नेवाला छ यतिसम्म कि देशको प्रतिपक्षले सम्बन्धिरहेको छ तपाईँहरू नबुझ्नुहोस् है बर्बाद हुनेवाला छ हाम्रो यो देशको जति पनि हाम्रा राजनीति उपलब्धि त्यो चाहिँ घुम्नेवाला छन् धराशायी हुनेवाला छन् अनि हाम्रो माननीय चन्द्रबहादुर खड्काले थोरै राख्नुभयो म त्यसको समर्थन गर्दै यो धराशायी हुनेवाला छ यो देश उल्टो दिशातिर अगाडि बढ्नेवाला छ हामी नायक होइन खलनायक हुनेवाला छौँ त्यस कारणले पनि यो देशको कारणले पनि हाम्रा उपलब्धि रक्षाको कारणले पनि हामीले यो पार्टीलाई बचाउनु आवश्यक ठिक छ यो पार्टीले र सरकारले धेरै काम गरेन भने पनि अब कुरो त त्यता पनि गइसक्यो हिजो सरकारले धेरै काम गरेन पार्टीले धेरै उपलब्धिहरू हासिल गर्न सकेन भन्ने चिन्ता थियो हामीलाई अहिले त त्यो चिन्ता पनि घट्न थालिसक्यो बरु धेरै काम नहोस् यो पार्टी विभाजन भएन भने राम्रो काम गर्न सकेन भने पनि सक्नु त राम्रो कुरा हो सकेन भने पनि बरु आउने चुनावमा बरु चाहिँ प्रतिपक्षमा बस्न परे पनि त्यो पार्टी बस्नुपर्छ भन्ने कुरा अहिले त्यहाँसम्म पुगिसक्यो कमसेकम अर्को पार्टी अहिले अर्को पार्टीले सरकार चलायो भने पनि यो उपलब्ध बन्छ कमसेकम फेरि त परिवर्तन हुनसक्छ नि अर्को पार्टी फेरि सरकार जाला कमसेकम हामीले यो परिवर्तनलाई का मुद्दाहरूलाई हासिल गरेका हाम्रा उपलब्धिहरूलाई बचाउन मात्रै सक्यौँ भने हामीले यो ग्राउन्डलाई खेल मैदानमा हामीले खेल मैदान बचाउन सक्यौँ भने वास्तवमा आइटम आइटमका हामी खेलहरू खेल्न सक्छौँ तर मैदानै बचाउन सकेन मैदानै चिरा परेर गयो भनेदेखि हामीले चाहिँ के छ भने केही हासिल गर्न सक्दैनौँ त्यहाँसम्मको मान्छेको मनस्थिति भइसकेको छ प्रतिपक्षसम्मको जनताकोसम्म गुनासो बुद्धिजीवीसम्मको सुझाव छ त्यस अर्थमा पनि हामी नेकपाको एकता केवल नेकपाको लागि मात्रै होइन आम राष्ट्र र जनताको लागि आम परिवर्तन मुद्दालाई हामीले बचाउनको लागि पनि हामीले यो पार्टीको एकतालाई हामीले बचाउनु पर्दछ भन्ने हो अब जहाँसम्म यो बिचमा धेरै कुराहरू भए यो पार्टी एकता सम्बन्धी मान्छेले विभिन्न किसिमका अब मूल्याङ्कनहरू गर्छन् सुरुमा मैले सुरुमा कसैले सायद सोचेको थिएन मैले जिल्लाबाट पनि केन्द्रमा पनि यो दुईवटा यी शक्तिशाली पूर्व एमाले र पूर्व माओवादी पार्टीलाई एकता गर्नुपर्छ भन्दाखेरि कतिपय पार्टी एकता नचाहने साथीहरूले मलाई अलिकति आरोप पनि लगाउनु भयो गोपाल रायमाझी नेकपा एमालेमा प्रवेश गर्दैछ भन्नुहोस् शक्तिशाली बनाएर एकताबद्ध गरेर जानुपर्छ भन्ने मान्यता राख्दाखेरि फेरि गुटतिर फर्किने पूर्व गुटतिर फर्किने प्रवृत्तिहरूले मलाई अलिकता के छ भने मैले भने मलाई लागिरहेछ कि गुटको राजनीति गर्नु हुँदैन अब नेताले गर्ने भनेको के छ भने पार्टीभित्र चन्द्रजीले भने जस्तै पार्टीभित्र थुप्रै पक्षमा अन्तर्विरोध आउँछ सानो होस् या ठुलो होस् हर पार्टीमा अन्तर्विरोध हुन्छ अन्तर्विरोधको कारण होइन पार्टीभित्र आउने आम समस्याहरू र अन्तर्विरोधलाई हामीले समाधान दिन सक्दैनौँ
हामीले त्यसलाई ठीक ढंगले नेतृत्व हल गरेर जान सक्दिनौ भने त्यो नेतृत्वको औचित्य समाप्त हुन्छ। हामी त्यो प्रश्न उठाइरहेका छौँ। अहिले हामी कुनै प्रधानमन्त्री या चाहिँ व्यक्तिगत रूपमा हामीहरू प्रधानमन्त्री या पार्टी अध्यक्ष हुने होइन। हामीले यो अहिले चाहेको के छ भने पार्टीलाई एकताबद्ध गर्ने र विचार र विधिले अगाडि बढाउने, विचार र विधिको विकास अगाडि बढाउने भन्ने हाम्रो सोच हो। त्यही सोच अनुसार हामीले सुरुदेखि नै त्यो अस्वस्थ प्रकारको अन्तर्गत हुन खोज्यो भने हामीले चाहे त्यो अध्यक्ष कमरेड केपी शर्मा ओली, चाहे अध्यक्ष कमरेड प्रचण्ड, चाहे वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायतका जति पनि नेताहरू हुनुहुन्छ, अग्रत नेता हुनुहुन्छ, उहाँहरूलाई हामीले गृहकार गरेर छलफल गरेर बहस गरेर अन्तर्क्रिया गरेर कमसेकम पार्टी एकतासम्म अहिलेसम्म डोराउन हामी सबै तपाईँ हामी सबै सफल भएका छौँ। आगामी दिनमा पनि त्यहाँ हामी सफल हुन सक्नुपर्दछ, अर्को विकल्प छैन। सबभन्दा ठुलो नोक्सान त के छ भने चाहिँ यदि पार्टी विभाजन गयो भने हामी पहिला अलि सानो सानो सिँढीमा सानो तल तल तलमा थियौँ आफ्नो आफ्नो समूहमा काम गर्दा, त्यसमा पनि सानै समूह भए पनि थोरै चार पाँच तला भए पनि हामी चाहिँ के छ भने कोही सिँढीमा थियौँ, कोही एक तलामा थियौँ, कोही तिन तलामा थियौँ, चार तलामा थियौँ होला। अब हिजो हामी अलिअलि लड्दाखेरि खुट्टा हात भाँचिने हुन्थ्यो, अब तलतिर भैँमाबाट सिँढीमा एक दुई चार सिँढीबाट लड्नेको त चाहिँ खुट्टा मर्किने होला अथवा चोटै नलाग्ला। तर अहिले त हामीले 20-40-50 तलाको चाहिँ बिल्डिङ बनाइसक्यौँ, भन्नुको पार्टी कि तर शक्तिशाली बनाइसक्यौँ। अब सबभन्दा छतबाट 30-40 तलाको बिल्डिङबाट सबभन्दा छतबाट जो बढी खर्च त्यसको हड्डी पनि खतम छ। अलि हामी सिँढीमा बस्ने अलि एक दुई तलामा बस्नेको ज्यान गइहाल्दैन, सबभन्दा छतमा बस्नेहरूको सबभन्दा हुन्छ। त्यसकारणले हामीले नेतालाई भनेका छौँ, नेताहरूलाई तपाईँहरू अग्रत नेता हो, इतिहासका नायक हो, फलनायक बन्नेतिर नलागौँ र यो पार्टी विघटन भयो भने छतबाट खर्च्दा सबभन्दा ठुलो नोक्सान तपाईँहरूलाई वरिष्ठ नेताहरूलाई हुन्छ, अग्रत नेताहरूलाई हुन्छ। यो पनि हामीले चेतावनी दिइरहेका छौँ। त्यसकारणले हामीले पार्टीभित्र भएका अन्तर्विरोधहरूलाई विचार र विधिको आधारमा, प्रक्रियाको आधारमा हामीले वैचारिक रूपमा सापेक्ष रूपमा हल गर्नुपर्छ। एकताका जो मान्यता छन्, एकता गर्दाखेरिका मान्यताहरू छन्, हामी सबैलाई थाहा छ, त्यो बाहिर पनि आइसकेका छ कि दुई अध्यक्ष दुईवटा पार्टी भएको हुनाले दुई अध्यक्ष प्रणाली भन्ने कुरा हो। अलि शक्तिशाली ठुलो जेट पिलिङ भएको हुनाले दुईवटा चाहिँ पाइलटका कुरा पनि आए कि हामीले दुई अध्यक्ष प्रणाली बनायौँ र पार्टीको महाधिवेशन हुने बेलासम्म, महाधिवेशन बेला नहुँदासम्म हामीले चाहिँ के छ भने सहमतिबाटै निर्णयहरू जे निर्णय नयाँ गर्नेछौँ सहमतिबाटै जानेछौँ भनिएको छ। त्यस कारणले अहिले मेरो विचारमा कुनै बहुमतीय अल्पमतीय प्रणालीबाट जान्छ जस्तो लाग्दैन। महाधिवेशन समेत त हामीले सहमतिबाट गर्ने भनेका छौँ र हामीले आलो पालोको कुरा पनि गरेका छौँ प्रधानमन्त्रीले। आलो पालो बिचमा सचिवालयको बैठकमा अध्यक्ष हुने प्रचण्डले अब ओली यो राजनीतिक अस्थिरता हुन्छ, सरकार अस्थिर हुन्छ भनेर उहाँले कसै त सल्लाह नगरिकन एक्लै उहाँले चाहिँ के छ भने सचिवालयको बैठकमा उहाँले अब केपी शर्मा ओली 5 वर्षको लागि प्रधानमन्त्री भनेर उहाँले प्रस्ताव राख्नुभयो। सचिवालय सर्वसम्मत भएको त फेरि सहमतिबाट गर्ने भनी अब सर्वसम्मत निर्णय भएको स्थिति हो। त्यस कारणले जे गर्नेछौँ हामी सहमति भन्छौँ। हामीले को दुईवटा अध्यक्ष रहने कि अध्यक्ष प्रधानमन्त्री एउटै हुने कि अथवा अलग हुने कि अथवा के हुने भन्ने कुरामा हाम्रो चाहिँ कुनै जिज्ञासा छैन, हाम्रो कुनै प्रस्ताव छैन, हाम्रो कुनै निर्देशन दिने हामी ठाउँमा पनि छैन। तर यति मात्रै हो, जे गर्ने हो तपाईँहरू पार्टी एकताको मेन्डेट अनुसार पार्टी एकतामा जे सहमति गरिएको छ त्यसको आधारमा तपाईँहरू सहमति गर्न अगाडि बढ्नुहोस्, त्यसको लागि हामी साथ सहयोग गर्छौँ, हामी साथमा छौँ, तपाईँ मिलेरै गर्नुहोस्। अब पुर्खा पुर्खा मिटिङ बसेर गुटबन्दी गरेर तलदेखि माथिसम्म यदि तपाईँहरू मिटिङ गर्नुभयो भने, तपाईँले चाहिँ पार्टीलाई विभाजन गर्नुभयो भने, हामीले गऱ्यौँ भने हामी के हुन्छ भने अहिले पार्टी नेकपा पार्टी विभाजन हुने दिशातिर जानुको मतलब यो केवल फुट्ने मात्रै हुने, नफुट्दासम्म हामीले पूर्व माओवादी केन्द्र पूर्व एमाले भन्ने चिजमा अलिअलि जित्थ्यो। अब यति शक्तिशाली पार्टी, यति चाहिँ झन्डै दुई तिहाई बहुमतको सरकार बनाउँदा पनि
हामीले काम गर्न नसकेर हामीले अन्तर्विरोध हल गर्न नसकेर हामीले नेतृत्व प्रदान गर्न सकेनौँ भने बुरा हालत हुनेवाला छ। कोही पनि फर्केर पूर्व समूहको स्थितिमा रहनेवाला छैन, धराशय हुनेवाला छ। यो सम्झेर पनि हामीले चाहिँ के छ भनेदेखि सँगै बस्नुपर्ने पार्टीको त हुन्छ, अन्तर्विरोध त हुन्छ। हाम्रो देशमा फेरि समस्या के छ भने यो पार्टीमा समस्या के छ भने दुनियाँमा बिरलै पाइने नपाइने धेरै समस्याहरू छन्। यद्यपि विचार राजनीति यो कुरा भन्ने कुरा पनि अहिले मेजर चिज हो जस्तो मलाई लाग्दैन, किन विचार राजनीति त हामीले के छ भन्नुहुन्छ भने जब जर 21 शताब्दीको जनवाद र माओवादको विषयमा हामीले त्यसलाई अहिले स्थगित गर्ने महाधिवेशनमा त्यो छलफल चलाउन सकिने र गरेर जाने भन्नेकै छ। अहिले जनताको जनवाद भन्नेकै छ, त्यो विचारमा पनि विचारमा हाम्रो अन्तर पर्यो भन्ने कुराहरू बिल्कुल गलत हो। अहिले विचारमा हाम्रो बहस सुरु भइसकेको छैन, त्यो महाधिवेशनमा गएर हल गर्ने भन्ने छ। अहिले भनेको नेताहरूको व्यवस्थापनको कुरा हो, नेताहरूको व्यवस्थापनमा पनि मुख्य गरिकन 4-5 वरिष्ठ नेताहरूको व्यवस्थापनको कुरा हो। यो पनि पार्टी एकता गर्दाखेरिको एउटा सिस्टम बनाइसकिएका छन्, तपाईँले हामीले सुनिसकेका छौँ, देखिसकेका छौँ, हामीले पढिसकेका छौँ। त्यसैले दुनियाँको मैले भन्दै थिएँ, दुनियाँको राजनीति इतिहासमा कमै पाइने कुरा के छ भन्नुहुन्छ भने कि एकपटक प्रधानमन्त्री, दुईपटक प्रधानमन्त्री या चाहिँ पार्टी अध्यक्ष पटक पटक लामो समय भएका नेताहरू फेरि कमिटीमा गएर बस्दाखेरि बडा समस्या हुने, तपाईँलाई जानकारी होस्। अब एकचोटि प्रधानमन्त्री भइसक्यो, दुईचोटि प्रधानमन्त्री भइसक्यो, फेरि नेता पनि अध्यक्ष पनि पटक पटक भइसक्यो, पार्टी प्रमुख पनि भइसक्यो, फेरि कमिटीमा बस्दाखेरि कि त सल्लाहकारमा कि त उसमा बस्नुपर्ने यो वरिष्ठ नेता अथवा के हुन्छ वरिष्ठ सल्लाहकार के गरेर बस्दाखेरि राम्रो हुने, त्यही कमिटीमा आउँदाखेरि नेताहरूको व्यवस्थापन गर्न गाह्रो। हामी त अध्यक्ष र प्रधानमन्त्री भन्ने दुईवटा मेजर पोस्ट छ, त्योभन्दा तल बस्नु नहुने नेता धेरै छ, यो हामीलाई मुख्य समस्या परिया छ। यो समस्याहरू कस अहिले त्यसरी पनि सहन पर्ने बाहेक अरू उपाय छैन, यो काटेर नहुने, काटेर बाँध्न नहुने। अध्यक्षले त दुईवटा बनाइसक्यो, कतिवटा बनाउने, बाहिर मजाक पनि चल्न थालिसक्यो कि चाहिँ जोड बिजोड बनाउने कि एक दिन एउटा अध्यक्ष हो नि अर्को दिन अर्को, त्यस्तो मजाकसम्म चलिसक्यो। यो कुरा नेताहरूले बुझ्नुपर्ने छ, नेताहरूले राष्ट्र र जनताप्रति विकास र समृद्धिप्रति मुख्य ध्यान दिएर चाहिँ सोच्नु पर्दछ। एकचोटि प्रधानमन्त्री, दुईचोटि प्रधानमन्त्री र पार्टी अध्यक्ष भइसकेकाहरूले फेरि त्यसैको लागि रगडा नगर्दा राम्रो हुन्छ, धैर्यता गर्दा राम्रो हुन्छ, उहाँले त मिलाउने काम गर्नुपर्छ। यहाँ आज देशव्यापी रूपमा केन्द्रदेखि तलसम्म जनतासम्म पनि फुटको पक्षमा कोही छैन, जस्तो हामीले एउटा अभियान चलायौँ फुट्नु हुँदैन भन्दा आरोप प्रत्यारोप त्यो अर्को ठाउँ छ, आलोचना हुन सक्छ, तर चाहिँ हामीले त्यो अभियान चलाउँदा देशव्यापी रूपमा यति ठुलो रेस्पोन्स आएको छ कि तपाईँहरू अडिनुहोस्। यो गुट वा गुट पूर्व कुन समूह थियो भनेको छैन, मान्छेले सबैले के छ भन्छ भने इमान्दार जो राष्ट्र र जनताको भलाइ चाहने हो, पार्टी र आन्दोलन विचार र राजनीतिको भलाइ चाहने जो पनि व्यक्तिले के भनेको छ भन्नुहुन्छ भने तपाईँहरू अडिनुहोस्, तपाईँहरू काम महत्त्वपूर्ण छ भनेर देशव्यापी रूपबाट रेस्पोन्स आइरहेछ र सुझाव आइरहेछ, सहयोग भइरहेछ। त्यस कारणले हामी केन्द्रदेखि जिल्लासम्म स्थानीय तहसम्म हामीले अब नेताहरू दायाँ गऱ्यौँ भने हामीले बाँकी राख्दैनौँ, अथवा चेतावनी दिन सक्यौँ, दबाब दिन सक्यौँ भने यो पार्टी छोड्दैन। अब नेताहरूको हातमा मात्र यो पार्टी छैन, नेताहरूलाई सम्झाएर मात्र पनि हुने मात्रै थिए। त्यस कारणले देशव्यापीमा केन्द्रदेखि प्रदेशदेखि लिएर स्थानीय तहसम्म अहिले हामी विवाहित हुने, विवाहित हुँदा के हुन्छ, एकचोटि सिपी मैनाली, एकचोटि मोहन वैद्य किरण, एकचोटि चाहिँ बाबुराम भट्टराई जतिसुकै हैसियत भए पनि खुट्दाखेरि के हुनेछ भन्ने कुरा तपाईँहरूको सडकमा जानुको अर्को विकल्प छैन। सान मान सबै चिजहरू राष्ट्रले जनताले ठुलो क्षति बेहोर्नेवाला छ, तपाईँ हाम्रो हातमा पनि छ। तपाईँहरू त्यहाँदेखि विवादित भएर गुटका भेला गर्दै नहुनुहोस्, नेताहरू फुटेर आयो भने तिमीलाई हामीले बाँकी राखिदिनु भन्नुहोस्, तपाईँ दरसँग बस्नु पर्नु। अब हामीले केन्द्रदेखि तलसम्म पनि अभियान चलाउनु म त्यही कारण पनि जान लाग्यो, अब एक स्टेप अगाडि बढ्नुपर्छ कि जस्तो पनि लाग्छ, अभियान तलसम्म जानु एकताको पक्षमा। नेता यिनीहरू नै, हामीले नेता चाहिँ परिवर्तन गर्न भनेको पनि छैनौँ, मिलाएर बस्नुहोस् अनि आफ्नो आफ्नो हैसियत अनुसार बस्नुहोस् भनेकै छौँ। होइन भने हामीले भनेका छौँ कि अहिलेलाई सामान्य युद्ध विराम गरौँ,
र पावर सेयरिङ केही गर कि नमिलेको ठाउँ मिलाउ नि त्यसलाई हौ हाम्रो हाम्रो कुरा कति मान्नुहुन्छ मान्नुहुन्न तर हाम्रो कुरा जायजै छ भन्ने लाग्छ होइन भने सुझाव दिन सक्नुहुन्छ साथीहरूले पनि दिन सक्नुहुन्छ हामीले भनेका छौँ कयौँ ठाउँ पावर सेयरिङ मिलेको छ पार्टीको चाहिँ नेतृत्व गर्नेसम्म कयौँ पावर सेयरिङ मिलेको छैन केन्द्र सरकार प्रदेश सरकार स्थानीय स्थानीय तहले अब सक्दिनँ मलाई तर प्रदेश र केन्द्रको सरकारको चाहिँ पावर सेयरिङमा हामी मिलाउन सक्छौँ पार्टीका कुरा मिलाउन सक्छौँ यो मिलाएर भए पनि जाँदा मिलेको छैन कसैले चाहिँ दुई चारवटा जिम्मेवारी नै कसैले पाउँदै नपाउने खालको स्थिति हुनसक्छ त्यसमा मिलाउन सकिन्छ मिलाउनुहोस् मिलाऊ तर चाहिँ वास्तवमा भनेदेखि त्यही न्युले बाहना पारेर आफ्नो भित्री महत्त्वाकांक्षा पुरा गर्ने कोसिस नगरौँ त्यसबाट प्रयोग नहौँ र हामीले त्यसलाई पनि मिलाउन सकिन्छ त्यसपछि हामीले पार्टीमा भएका अन्तर्विरोधलाई एकपछि अर्को सापेक्ष रूपमा हल गर्दै हामी फेरि के छ भने आखिर माधवी सर्वसम्मतिमा जाने भएपछि त वैचारिक राजनीतिक कुरा साङ्गठनिक कुरा हामी र अनि विधिका कुरामा हामीले हल गर्न सक्छौँ भन्ने प्रकारका हामीले सुझावहरू दिएका छौँ त्योभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ जस्तो मलाई लाग्दैन अब सँगसँगै मैले भनिसकेँ विचार राजनीतिको मुख्य कुरा हो भन्नुहुन्छ साथीहरू त्यो होइन भन्दा विचार भनेको त हामीले चाहिँ माथिसँग छलफल गर्ने भनेको छौँ बस गर्ने भनेका छौँ फरम बनाएर पनि पर्ने भनेका छौँ मैले जब जर एक्काइसौँ शताब्दीका कुराहरू गरेँ ती अहिले स्थगित राखिएको छ माथिसँग छलफल चलाउँला भनिया छ नयाँ ढङ्गले विचार संश्लेषण गरौँला भनिया छ त्यसरी यो समस्याको कुरा हो जस्तो मलाई लाग्दैन त्यो विषयमा बस गर्न सकिन्छ अब जहाँसम्म अहिलेको अब यो परिस्थितिको कुरा थाहा छँदैछ हामी एकाएका छौँ काम कुरो बनाउनु पर्ने उत्तिकै जिम्मेवारी पनि छ हामी सबैलाई जानकारी छ यतातिर भन्दा हामीले चाहिँ के छ एक अर्कोतिर तपाईँ हामी देखिरहेका छौँ हामीले राष्ट्रियताको मुद्दा सीमा विवाद सम्बन्धी आफ्नो भूभाग जो चाहिँ हडपिएको छ त्यो भूभागलाई चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो नक्साभित्र पारेर प्रकाशनसम्म गरेका छौँ राष्ट्र त्यो मामलामा एक ढिक्का छ जहाँ आम जनताले प्रतिपक्षले समय पनि पुरा साथ दिएको छ एक ढिक्का बनाएका छौँ यस्तो मित्रमा हामीले चाहिँ विवादको कुरा गर्छौँ हाम्रो विरोधीले हामीलाई चाहिँ च्यापिरहेको छ दपेटिरहेको छ हेपिरहेको छ यस्तो बेलामा हामी एक ढिक्का राष्ट्र एक ढिक्का भएका जनता सम्पूर्ण पार्टीले एक ढिक्का भएको बेलामा हामीले हामीभित्र यस्तो विवाद यस्तो कस्तो असर पर्ला अर्कोतिर यहाँ कोरोनाको कुरा गर्नुभयो मित्रहरूले आयोजक साथीहरूले कोरोना भाइरसले देशव्यापी रूपमा मात्रै होइन आम विश्वव्यापी रूपमा चाहिँ ठुलो मानवीय रचना अर्थतन्त्रमा ठुलो खासै परिरहेको कति वर्ष पछाडि पर्ने हो यो यो विज्ञहरूले अनुसन्धान गर्ने कुरा हो धेरै वर्ष यो पछाडि पर्ने मलाई मानवीय रूपले होस् चाहे मानसिक रूपमा होस् चाहे आर्थिक रूपमा ठुलो धराशय हुने मलाई यसै वर्ष पनि हामीले यो कोरोना भाइरस आइसकेपछि एउटा हामीले बुद्धि बुढाएछौँ जस्तो लाग्दछ अहिले सबैले सम्झिरहेका छन् कि अर्घाखाँची जिल्लामा हामीले जे एउटा ओरिएन्टेसन हामी यहीँ छौँ राजनीतिक दलहरू सम्पूर्ण राजनीतिक दलहरूको सर्वदलीय बैठक बस्नु पछाडि हामीले त्यसपछि हामीले पालिका स्तरका प्रमुख त्यसपछि राष्ट्रिय सेवा कर्मचारी र हामी जिल्लाका चाहिँ नेताहरू सरकार पक्ष प्रतिपक्ष सबै नेताहरू बसेर हामीले फेरि त्यहाँ पनि छप्र चलेन त्यसलाई कार्यान्वयनतिर लयौँ हामीले एउटा भनेका थियौँ यो कोरोना भाइरस भनेको यो झट्ट सिद्धिने चिज है अहिले आतंकित भएर भाग्ने कुरा पनि होइन लिभिङ एन्ड स्ट्रगल विथ कोरोना भाइरस भन्ने एउटा हामीले भन्यौँ अब यो कोरोना भाइरसदेखि लुकेर पनि हुन्न भागेर पनि हुन्न यससँग सँगै रहने र सँगै स्ट्रगल गर्ने यो छँदैछ तुरन्त यसको चाहिँ भ्याक्सिन पत्ता नलागेसम्म निराकरण हुँदैन त्यस कारणले यो भागेर पनि हुँदैन यो चाहिँ यस्तो स्ट्रगलै गर्नुपर्दछ सँगै बसेर मेडिकल क्षेत्रबाट आएका सम्पूर्ण चाहिँ यो अनुशासनका नियमहरूलाई पालना गर्दै हाम्रा कामहरूलाई सुचारू गर्नुपर्छ चाहे विकास निर्माणसँग सम्बन्धी काम होस् चाहे कृषिसँग सम्बन्धी चाहे व्यवसायसँग सम्बन्धी काम होस् तर मेडिकल क्षेत्रबाट आएका सबै अनुशासन नियमहरूलाई पालन गर्नुपर्छ अर्घाखाँची जिल्लामा हुन त यहाँले विशिष्ट कारणले अलि त
सोसियल डिस्टेन्स भएको कारणले यो मास्क लगाएर म बोल्नु अप्ठ्यारो हुनाले अलि समस्या पाइ अब तन्द्रजी त मास्क लगाएर गर्नुभयो मैले त्यति गर्न सकिनँ म क्षमा लिन याचना गर्न चाहन्छु तर पनि मेरो कुरा के छ भने अर्घा जिल्लामा यो चाहिँ मास्क नलाउनेलाई कार्य गर्नुपर्छ भन्ने जो नीति बनाइया छ यो वास्तवमा बिल्कुल सही छ र हामीले करिब करिब तपाईँ देख्नुभयो नि हामीले कत्रा ठुल्ठुला समस्याहरू छ विदेशबाट आउने इन्डियाबाट आउने हामीलाई सबभन्दा धेरै खतरा इन्डियाबाट थियो विदेशबाट आउनेको यहाँ त हामीले ठुलो चाहिँ सतर्क अपनाएको थियौँ यद्यपि हाम्रा केन्द्रबाट गर्ने कुरा प्रदेश र स्थानीयबाट गर्ने कुराहरूमा हाम्रा काफी मात्रामा कमी कमजोरी रहँदा पनि अर्घा जिल्लामा जे हामीले एउटा ओरिएन्टेसन र जुन किसिमको अनुशासन पालन गऱ्यौँ यहाँ हामीले सायद यो बाहिरबाट आउने कुराको चाहिँ हामीलाई प्रभाव भनौँ के भन्ने अब त्यो अप्ठ्यारो नआएको भए हामी जिरोमै रहने रहेछौँ जस्तो लाग्छ अहिले हेर्दा हाम्रो अहिले अभिवृद्धि चाहिँ क्वारेन्टाइन भए पनि हामीले कमसेकम टाइट गर्न अनुशासन गर्छ क्वारेन्टाइनमै बस्नुपर्छ त्यो क्वारेन्टाइनमा बसेर क्वारेन्टाइनवालालाई लाए पनि अरूलाई नलाओस् भनेर हामीले त्यति त कमसेकम क्वारेन्टाइनवालालाई गाउँको बिचमा जनताको बिचमा अलिकति डिमार्केसन गरिदिउँ यद्यपि थोरै जाने अप्ठ्यारो भयो अलि अव्यवस्थित पनि भयो तर हामी करिब करिब ठुलो सङ्ख्यामा पिसिआर टेस्ट पनि हामीले मोटामोटी गऱ्यौँ र हामीले रूपमा आयो भने ठुलो चाहिँ समस्या पार्न सक्छ अहिले पनि हामी सतर्क रहनुपर्छ तर हाम्रा विकास र समृद्धिका कुराहरूलाई आर्थिक गतिविधिका कुराहरूलाई फेरि कमसे कम अनुशासन नियम पालन गरेर हामीले सुझाव राख्ने कुरामा ध्यान दिनुपर्दछ र हामीले जो भनेका थियौँ त्यो देशव्यापी रूपमा अहिले लागू होला जस्तो भइरहेको छ लिभिङ एन्ड स्ट्रगल विथ कोरोना भाइरस भन्ने कुरा देशव्यापी एउटा एसबी चापेकारले पनि धेरै समयसम्म त्यसलाई हालिरह्यो त्यो चाहिँ हामीले भनेको कुरालाई हामी धेरै प्रचारमा हामी रुचाउने मान्छे त होइनौँ त्यो धेरै त्यहाँनिर चाहिँ त्यो प्रचार भयो अन्यत्र पनि त्यो कुरा लागू भइरहेछ भन्ने म ठान्दछु र अहिले दुईजनामा आएर सायद दुईजना मात्रै छन् अब चाहिँ हाम्रो यो पिसिआरबाट पोजिटिभ भएका तिनको पनि एकपल्ट नेगेटिभ आइसक्यो अर्कोपल्ट चेक गरेर घर पठाउनु भन्ने छ अब अझ हामीले सतर्क अब इन्डियाबाट र विदेशबाट आउनेहरूको ठुलो सङ्ख्या पनि भइहाल्छ जस्तो लाग्छ एकचोटि आयो बाढी जस्तै अब त्यो हराउँछ जस्तो लाग्छ अब त विदेशतिर यो खाडी मुलुकतिर त अब फर्किँदै लैसके मान्छे अब समस्या भयो अब जान पहिला आउन हतार पहिले जान हतार यस्ता चाहिँ घटनाहरू भइरहेका छन् र यसपालि हामीले त्यो कोरोना भाइरस हुँदा पनि कमसे कम यो जिल्लामा अरू जिल्लाले त अरबौँ रकम फिरिज गयो त्यही फिरिज हाम्रो जिल्लामा पनि भयो होला तर हामीले ज्यादै हामीले विकास निर्माणका कामहरूलाई सुरुमै अलिकति यहाँ काम गरिरहेका मान्छेलाई हटाएर फेरि बाहिर पठाइसकेपछि फेरि ल्याउने काम गर्दा अलिक अप्ठ्यारो भयो त्यो अलिक समस्या भयो तर नहटाइदिएको भए त हाम्रो कामहरू सायद नै हामीले सोचेकोभन्दा राम्रो हुने स्थिति थियो विकास निर्माण काम पूर्वाधार विकासका काममा केही फिरिज भए पनि अत्यधिक हाम्रो बजेट यसपालिको हामीले वास्तवमा परिचालन गऱ्यौँ र अन्यत्र जिल्लाभन्दा हामी धेरै सफल भयौँ भन्ने नै तथ्यहरूले बताउँछ तपाईँहरूले गर्नुहोला कोरोना भाइरसको कारणले धेरै चिज हामीले गर्न सकेका छैनौँ विकास निर्माणको सन्दर्भमा तपाईँलाई जानकारी नै छ कि यो बजेट अलिक घटे पनि अब निरन्तरतामा बजेटहरू छन् केही घटे पनि हामीले लगाइरहेका छौँ र आउनेपछि भन्दा सायद बजेट मैले कङ्ग्रेसले पनि किताबहरू लेख्नु होला केन्द्रका विभिन्न दायाँ बायाँ विभिन्न साधन स्रोतहरू चाहे चाहे त्यो पूर्वाधार विकास क्षेत्रमा होस् कि बजेट घटे पनि हाम्रो सङ्ख्या बढेकै छ बजेटमा हामीले धेरै बढाउने कोसिस गरेकै छौँ अरू साइडबाट पनि सबै मन्त्रालयबाट एकाध मन्त्रालयले हामीलाई अलिकति चाहिँ बढी प्राथमिकता नदिए पनि धेरै सो मन्त्रालयबाट हामीले बजेट बढाएका छौँ त्यो मात्रा र गुणमा पनि बढाएका छौँ घट्नेभन्दा बढेकै छ केही ठाउँमा घटे पनि अर्को कुरा फेरि चाहिँ भूकम्प पुनर्निर्माण प्रणालीको त कुरा आइसक्यो चाहे बाटो होस् चाहे चाहिँ खाने पानी होस् चाहे विद्युतीकरणको कुरा होस् चाहे त्यो सिँचाइको कुरा होस् चाहे त्यो विद्युत शिक्षा र स्वास्थ्यसँग सम्बन्धित विषय होस् यी विषयमा हामीले काफी मात्रामा बजेटहरू जिल्लामा आएको छ र यसलाई अझ हामीले रकमन्तर गरेर यी हाम्रा कामहरूलाई अझ चाहिँ छिटो प्रभावकारी बनाउने हाम्रो लक्ष्य छ यो कोरोना भाइरस नभइदिएको भए हामीले धेरै ठाउँमा हाम्रो जिल्लामा धेरै सडकहरू पिचुने सम्भावना बढेर गएको थियो यी कुराहरू अलि स्थगित भएका छन् त्यो रकमन्तर गर्ने कुरामा अलिक समस्या परेको छ भएको बजेट परिचालन गर्ने रकमन्तर कुरामा अलिकति समस्या हामीलाई पर्यो त्यतिखेर
र अहिले हामीले फेरि अहिलेदेखि नै मिहिनेत गर्न खोजिरहेका छौँ। त्यो पुरा फियरलेस्ट म तपाईँलाई हामीले बताउने छौँ। जम्मा दनिया आएको भनेको के छ भन्नुहुन्छ भने भूकम्प पुनर्निर्माण प्राधिकरणको एकचोटि चन्द्रजी हामी सल्लाह गऱ्यौँ, यतनारायणजीवर हामी सल्लाह गऱ्यौँ र उहाँले अहिले फ्याक्ट प्रचार लिइहाल्नु, अरू चाहिँ बाटो खानेपानी विद्युतीकरण अरू अन्य क्षेत्रका कुराहरू त्यति आएको छैन, त्यसमा पनि हाम्रो काफी मात्रामा पहल छ। तपाईँ रिजल्ट देखि देख्नुहुनेछ, पछि तपाईँहरूलाई चाहिँ जानकारी गराइनेछ। यतातिर म नजाउँ, अब प्रश्न आउला। अर्को कुरा के छ भनेदेखि अलिकति केही यो जिल्लाको चाहिँ मिडियाका साथीहरूको अलिकता गतिविधि चरित्र उनीहरूको देख्दाखेरि अलिकता चिन्ता पनि लाग्छ, धेरै दुःख पनि लागेको छ। यो विषयमा यस सन्दर्भमा बताइहालौँ, धेरै चर्चा पनि पायो र चन्द्रजीले पनि घुमाएर अलिकति कुरा राख्नुभयो। मिडियाको एउटा इमान्दारी त हुन्छ, प्रोफेसनल मिडियाको कुरा हुन्छ, नैतिकता कुरा हुन्छ। हामी जे पनि गर्न मिल्दैन, जसले हाम्रो ठाउँमा राष्ट्र र जनताप्रति इमान्दारीपूर्वक काम गरेको छ उसीलाई चाहिँ तपाईँको चाहिँ तथ्यहीन आधारहीन चरित्र हत्या गर्ने किसिमले त्यो गरियो भने त्यो ठुलो अपराध हुन्छ। भरम त फैलाउन सकिएला, भरम त फैलाउन सकिएला, न सीमित मान्छेले नै बुझ्छन् त्यो राम्रो कुरा, त नराम्रो कुरा त देशव्यापी भरम फैलाउन सक्छ, त्यो भनेको धेरै ठुलो अपराध हो। त्यसमा हामीले बदलाको भावना त राखेका छैनौँ, त्यस्तो हाम्रो चरित्र पनि छैन, तर पनि त्यो धेरै नै चाहिँ अपराधमूलक क्रियाकलाप भन्दा छ। हामी अब सबैले सोचौँ तथ्यहीन चरित्र हत्या गर्ने खालका कुराहरू त्यो कुनै पनि हालतमा सही हुन, त्यो अपराधजन्य कुरा नै हो। अझ धेरै काम गर्न खोज्ने मान्छेहरूलाई, गरिरहेका मान्छेहरूलाई प्रोत्साहन गर्नुपर्नेमा जहाँ विपक्षले पनि प्रश्न उठाउन सकेको छैन, कुनै ठाउँ पनि छैन, आधार पनि छैन, देशव्यापी रूपमा एउटा खालको स्थिति छ, हर गतिविधिमा हर कामहरूमा पाइला पाइलामा मान्छेले हेरिरहेछ, निराधार र तथ्यहीन चरित्र हत्या गर्ने कुराहरू कस्तो हुनसक्छ, त्यसले कुन रूप लिन्छ, त्यो जिम्मेवारी लिनुपर्छ कि पर्दैन, त्यो कुरासँग चाहिँ सहमत हुन सकिन्न। तपाईँहरूले पनि अध्ययन गर्नुहोस्, अध्ययन गरौँ, छलफल गरौँ, यो गम्भीर विषय बन्छ, गम्भीर विषय बन्छ। तपाईँले हेर्दै जानुहोस्, हामीलाई कुनै बदलाको भावना छैन, होइन भनेदेखि यो त्यस्तो गर्न मिल्दै मिल्दैन, जो कसैले हामी कसैले पनि कसैले गर्न मिल्दैन, त्यो ज्यादै नै गलत कुरा हो भन्ने म ठान्दछु, त्यसमा धेरै कुरा नगरौँ। तर हामीले चाहिँ बदलाको भावना राखेका छैनौँ, गर्न मान्छेलाई सुध्रिनको लागि अवस दिन्छौँ, ती कुराहरू चाहिँ क्लियर हुन जरुरी छ। तपाईँले अध्ययन गर्नुहोला, त्यो विषयहरू चाहिँ किसिमको निराधार गर्ने कुरा छन्, त्यो विषय राम्रोसँग तपाईँ मिडियाका साथी हुनुहुन्छ, पार्टीका साथी हुनुहुन्छ, अनि विपक्षका साथी पनि हुनुहोला, गम्भीर रूपमा अध्ययन गर्नुहोस् त, गरौँ। यो व्यक्तिगत कुरा होइन, यो सामूहिक कुरा हो, राष्ट्र यो हामी सबैसँग सम्बन्धित कुरा, यो प्रवृत्तिले के गर्छ भन्ने कुराहरू तपाईँ हामीले सबैले अध्ययन गरौँ, गम्भीर रूपमा गहिराईपूर्वक अध्ययन गरौँ, कोठीका विषयमा गम्भीरतापूर्वक अध्ययन गरौँ, नजिकबाट अध्ययन गरौँ भन्ने म ठान्दछु। अब के भन्छ विषय गरौँ।